नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा झण्डै 7,000 थप संक्रमित, नेपालमा नयाँ भेरिएन्ट देखिएको समाचारबारे स्वास्थ्य मन्त्रालयका प्रवक्ता भन्छन्। त्यो अब अपुष्ट समाचार हो। हाम्रोमा पुष्टि भएको भेरिएन्ट भनेको अल्फा भेरिएन्ट र डेल्टा भेरिएन्ट मात्रै भेरिएन्ट अफ कन्सर्न हुन्। अर्को एउटा कप्पा भेरिएन्ट भन्ने पनि छ, त्यो चाहिँ भेरिएन्ट अफ कन्सर्न होइन। कोरोना भाइरसबाट संक्रमण मुक्त भएपछि पहिलो पटक पूर्व राजा ज्ञानेन्द्रको भिडियो सन्देश। महामारी नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। चर्चा एमालेमा भइरहेको एकता प्रयासको पनि र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा आफूलाई हटाउने नयाँ गठबन्धनलाई खतरनाक वामपन्थीको संज्ञा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले नयाँ योजना गरिएको सरकारलाई वामपन्थी र खतरनाक भन्दै संसदका सबै दक्षिणपन्थी सदस्यहरूले त्यसको विरोध गर्नुपर्ने बताएका छन्। विपक्षी नेताहरूले नेतान्याहुलाई पदबाट हटाउने गरी गठबन्धन गर्न सम्झौता गरेपछि पहिलो पटक प्रतिक्रिया दिँदै उनले यस्तो भनेका हुन्। नयाँ सरकारको नेतृत्व सुरुमा उग्र दक्षिणपन्थी खेमाका नेता नाफ्ताली बेनेटले गर्नेछन्। राजनीतिक वृत्तका सबै पार्टीहरू एकताबद्ध भएर नेतान्याहुको 12 वर्षे कार्यकाल अन्त्य गर्न खोजेका छन्। बीबीसीका एलन जोन्स्टन भन्छन्, नेतान्याहुले नयाँ सरकार बन्नका लागि संसदमा लिनुपर्ने विश्वासको मत गठबन्धनले लिन नसकोस् भनेर प्रयास गरिरहेका छन्। बीबीसीका एलन जोन्स्टनको भनाई। शरण खोज्नेहरूलाई विदेश पठाउने कानूनी व्यवस्था गर्ने पहिलो युरोपेली देश डेनमार्क बनेको छ। युरोपेली आयोगले युरोपेली संघ बाहिरका शिविरमा आप्रवासी राख्न दिने कानून अनुमोदन गर्ने डेनमार्कको यस्तो कदमको आलोचना गरेको छ। डेनमार्कको शरणार्थी सम्बन्धी परिषदले पनि उक्त कानूनलाई गैर जिम्मेवारपूर्ण भनेको छ। गत अप्रिलमा सिरियाली शरणार्थीलाई फर्किनका लागि दमास्कस क्षेत्र सुरक्षित भनेको भन्दै मानवाधिकार सम्बन्धी समूहहरूले डेनमार्कको को आलोचना गरेका थिए। भारतको सर्वोच्च अदालतले खोप नीतिलाई तर्कसंगत नभएको भनेपछि खोप नीतिको समीक्षा गर्न सरकारलाई 2 साताको समय दिइएको छ। खोप कार्यक्रमको चर्को आलोचना गर्दै सर्वोच्च अदालतले मन्त्रीहरूलाई देशमा के भइरहेको छ त्यसबारे जागरूक हुन भनेको हो। बीबीसीकी इलेक्ट्रा नेस्मिथ भन्छिन्, Why are jabs for over 45s free while younger age groups have to pay? 45 वर्ष माथिकालाई खोप किन निशुल्क दिएको जबकि कम उमेर समूहकाले तिर्नुपर्ने व्यवस्था छ? संघीय सरकारले भन्दा राज्य सरकारहरूले खोपका लागि किन धेरै रकम तिर्नु परेको र खोप लगाउन आम मानिसले एप मार्फत दर्ता गर्नै पर्ने प्रावधान किन बनाएको भन्ने पनि अदालतले प्रश्न उठाएको छ। बीबीसी संवाददाताको भनाई, भारतमा अहिलेसम्म 3% जनताले मात्रै पूर्ण मात्रामा खोप लगाएका छन्, जबकि भारत विश्वको ठूलो खोप उत्पादक देश हो। युरोपेली संघको सर्वोच्च अदालतले जर्मनीले संघले तोकेको वायु प्रदूषणको सीमा कम्तीमा 6 वर्षका लागि नागेको निर्णय सुनाएको छ। लक्जमबर्गमा न्यायाधीशहरूले अत्यधिक प्रदूषणको समयलाई सकेसम्म छोटो बनाउने योजना सुनिश्चित गर्न जर्मनी विफल भएको बताएका हुन्। बर्लिनमा रहेका बीबीसी संवाददाताले अदालतको आदेशले डिजेलबाट चल्ने गाडीमाथि व्यापक प्रतिबन्धहरू लाग्न सक्ने बताएका छन्। कोरोना भाइरसका कारण लगाइएका लकडाउनले वायु प्रदूषण कम गर्न भने केही मद्दत पुर्याएको छ। चीनिया सरकारले व्यापारको विषयलाई लिएर अमेरिकासँग उसकै शब्दमा सामान्य छलफलको अवस्थामा फर्किएको जनाएको छ। वाणिज्य मन्त्रालयले उत्पादक र ग्राहकका लागि मुद्दाहरूको सम्बोधन गर्न साझा आधार खोज्न दुवै पक्ष सहमत भएको जनाएको हो। महिनौको मौनतापछि चीनका उपप्रधानमन्त्री लियो ख र अमेरिकी अर्थमन्त्री सहितका प्रतिनिधि बीच यसै साता उच्च तहको वार्ता भएको हो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका बेला सुरु भएको दुई देश बीचको व्यापार युद्धका कारण निम्तिएका तनावका माझ अहिले आएको बेइजिङको यो टिप्पणीलाई संवाददाताहरूले आशाको संकेत भनेका छन् र एउटा चरम आर्थिक संकटले संयुक्त राष्ट्रसंघको अदालतलाई लेबननका प्रधानमन्त्री रफिक हरिरीको 16 वर्ष अघि हत्या अभियोग लागेका मानिस विरुद्धको सुनवाई
रद्द गर्न बाध्य पारेको छ। हेगमा रहेको लेबननका लागि विशेष ट्राइब्युनलले यसै महिना आरोपित सलिम आयास विरुद्धको मुद्दा सुनवाई गर्न लागेको थियो। सन् 2004मा लेबननका राजनीतिज्ञमाथिको हमलासँग यो मुद्दा सम्बन्धित छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसबाट थप 6,825 जना संक्रमित भएको पत्ता लागेको छ। कुल 21,773 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। 5,904 जना भने संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 75 जनाको मृत्यु भएको छ। अहिलेसम्म ज्यान गुमाउनेको संख्या 7,630 पुगेको छ। कुल संक्रमित 5,77,000 पुग्दा 1,02,000 जति सक्रिय संक्रमित छन्। तीमध्ये 7,000 जति संस्थागत र 95,000 जति होम आइसोलेसनमा छन् र बाँकी 4.5 लाख भन्दा धेरै निको भइसकेका छन्। स्वास्थ्य मन्त्रालयले ब्रिटेनको एउटा पत्रिकाले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएको दाबी अस्वीकार गरेको छ। डेली मेल पत्रिकाले लेखेको छ, नेपालबाट सुरु भएको ठानिएको भाइरसको नयाँ प्रकार युरोपमा पनि फैलिसकेको र तिनमा कोभिड खोपहरूले काम गर्न नसक्ने वैज्ञानिकहरूको आशंका छ। तर नेपालको स्वास्थ्य मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै उक्त समाचार निराधार भएको बताएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले भने, त्यो अब अपुष्ट समाचार हो। हाम्रोमा पनि भेरिएन्ट छन्, जसरी अरू देशमा पनि छन्, भेरिएन्टहरू नयाँ हुन्छन्। हाम्रोमा अहिले हामीसँग पुष्टि भएको भेरिएन्ट भनेको अल्फा भेरिएन्ट र डेल्टा भेरिएन्ट मात्रै भेरिएन्ट अफ कन्सर्न हुन्। अर्को एउटा कप्पा भेरिएन्ट भन्ने पनि छ, त्यो चाहिँ भेरिएन्ट अफ कन्सर्न होइन। त्यही भएर हामीले पुष्टि गरेको यति मात्रै हाम्रो जानकारीमा छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले पनि नेपालमा नयाँ भेरिएन्ट फेला भएको कुराबारे अवगत नभएको जनाएको छ। सरकारी अधिकारी अनुसार ब्रिटेनका सम्बन्धित निकायसँग कोभिड-19 सम्बन्धी सूचना आदान प्रदान हुँदै आएको छ र उताबाट दिएको पछिल्लो विवरणमा समाचारमा उल्लेख भए जस्तो कुनै कुरा समावेश भएको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले समाचार आएपछि युकेको नियामक निकायसँग फेरि जानकारी मागेको तर जवाफ आउन बाँकी रहेको जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना भाइरस महामारी नियन्त्रणको निम्ति विश्व समुदायको सहयोगको खाँचो औँल्याएका छन्। पूर्व रानीसँगै बसेर दिएको भिडियो सन्देशमा उनले आफूहरू पुनः स्वस्थ हुने क्रममा रहेको जानकारी दिए। कोरोना भाइरसबाट संक्रमित भई अस्पतालमा उपचार गराएर घर फर्किएपछि शाह दम्पति पहिलो पटक भिडियो मार्फत सार्वजनिक भएका हुन्। उक्त भिडियो सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले महामारीसँग जुझ्न नेपाल अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता रहेको उल्लेख गरे। महामारी नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। महामारीका बेला देशका कतिपय स्थानमा अग्रपङ्क्तिमा रही काम गरिरहेकाहरूमाथि आक्रमण भएका घटना बाहिर आइरहेका छन्। पूर्व राजा शाहले त्यो पृष्ठभूमि उल्लेख नगरी महामारी विरुद्धको सङ्घर्षमा खटिएकाहरूप्रति आभार प्रकट गरे। दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपङ्क्तिमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर्आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह महामारीका बेला गंगा स्नान गर्न भारत गएको भन्दै शाह दम्पतिको आलोचना भएको थियो। त्यहाँबाट फर्किए लगत्तै उनीहरूमा संक्रमण देखिएको थियो। अघि समाचारमा चर्चा गरिए जस्तै होम आइसोलेसनमा बसेकाहरूको संख्या निकै धेरै भएकाले नर्सहरूको एउटा समूह निशुल्क रूपमा स्वास्थ्य सम्बन्धी परामर्श दिने काममा सक्रिय छ। कोभिड विशेष नर्स समूहको नाममा देशव्यापी संरचना बनाएका उनीहरूले सामाजिक सञ्जाल तथा टेलिफोन मार्फत सरसल्लाह दिने गर्छन्। सूचनाको पहुँच भएका र नभएका दुवै क्षेत्रका मानिसलाई लक्षित गरेर परामर्श दिन थालिएको उक्त समूहको भनाइ छ। जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय भन्छन्, अस्पतालको पहुँच नभएको ठाउँमा स्वास्थ्य कर्मीहरूलाई भेट्न नसक्ने भए पनि कोभिड विशेष नर्स समूह मार्फत सही जानकारी पाउन थालेपछि सहज भइरहेको होम आइसोलेसनमा बस्दै आएका मानिसहरूले बताएका छन्। श्रीमतीलाई गर्भवती अवस्थामा कोरोना भाइरस पोजिटिभ देखिएपछि के गर्ने हो भन्ने समस्या परिरहेको बेला कोभिड विशेष नर्स समूहको सल्लाह अनुसार उपचार गर्दा अहिले निको हुन सफल भएको बताउँछन् दैलेखको ठाँटीकाट गाउँपालिकाका धनबहादुर
बहादुर शाही। नजिकै अब स्वास्थ्य चौकी थिएन गरे प्रवासी लिनलाई एकदम सहज भयो। त्यही अनुसार मैले कन्ट्याक्ट गर्ने थिएँ। मैले नगरे पनि अहिले आफैले पनि कल गरेर चाहिँ फलोअप गरेर आउँथेँ के छ कस्तो छ अवस्था बिरामीको भनेर। आफ्नो दिदीलाई कोभिड-19 को संक्रमणपछि स्वास्थ्यमा थप समस्या भएपछि नर्स समूहको समन्वयमा अस्पतालसम्म पुगेर जीवन बचाउन सहयोग पुगेको बताउँछिन् काठमाडौँको वनस्थलीमा बस्दै आएकी प्रवीणा बन्जाचार्य। परामर्श पाइसकेपछि मलाई सबभन्दा खुसी लागेको टाइममा हस्पिटल आउन नसकेको भए अहिले आजदेखि रिकभर भएर आउने अवस्था हुन्थेन होला। सोच्नु अहिले टाइममा चाहिँ मलाई जानकारी र सही सल्लाह दियो। यस्तै गर्दा रिकभर भएर आइसक्नु भएको छ। नर्सहरूले दिएको सल्लाह अनुसार औषधि सेवन गर्नुका साथै जनस्वास्थ्यका मापदण्ड पालना गर्दा घर परिवारका अन्य सदस्यहरूलाई कोभिड संक्रमणबाट बचाउनुका साथै आफूलाई पनि सहज भएको बताउँछन् रूपन्देही जिल्लाको सैन मैना नगरपालिकाका प्रवीण प्री। परामर्श अनुसार हामीहरू घरमा आइसोलेसन भएर बस्यौँ है। र बाबु र मेरो वाइफलाई संक्रमित हुनबाट बचाइयो। डायरियाहरू भएको बेलामा यस्तो मेडिसिनहरू युज गर्नु भन्नु भएको थियो। हामीहरूले त्यही मेडिसिनहरू युज गर्यौँ हामीहरूले। सूचनाको पहुँच पुगेको ठाउँमा सही सूचनाको पहिचान हुन नसकेको र सूचनाको पहुँच भन्दा टाढा रहेका मानिसहरू ढिलो अस्पताल पुग्ने गरेका कारण अकालमा ज्यान गुमाउनु परेको विषयलाई मध्यनजर गरेर देशभर रहेका नर्सहरूको समन्वयमा समूह बनाएर 7वटै प्रदेशका मानिसहरूलाई परामर्श दिँदै आएको बताउँछिन् कोभिड विशेष नर्स समूहका संयोजक दुर्गा सापकोटा। मिडिया भरि यो औषधि खाऊ त्यो औषधि खाऊ भनेर भनिरहेको छ। त्यो देख्यौ होइन, त्यसलाई पनि हामीले प्रोपर च्यानलाइज गरेर कम्युनिटीमा भन्दै भयो। नेपाली भाषामा मात्र कोभिडको सूचना कन्फ्युजन भइरहेको छ। त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ भन्ने सबै इन्स्पेक्सन गरिसकेपछि चाहिँ हामीहरूले 7वटा प्रदेशमा 7वटा लोकल कोअर्डिनेटर र लोकल काउन्सिलरको हामीहरूले नोमिनेसन गर्यौँ। वैशाखको अन्तिम सातादेखि अहिलेसम्म देशभरका 500 भन्दा बढी मानिसहरूलाई टेलिफोन तथा सामाजिक सञ्जाल मार्फत परामर्श दिइसकेको नर्सहरूले बताएका छन्। स्वयंसेवकको रूपमा नर्सहरूले परामर्श दिने कार्यलाई निरन्तरता दिँदै आएको हुनाले जिल्ला हुँदै स्थानीय तहसम्म सेवा दिने लक्ष्य अनुसार काम भइरहेको कोभिड विशेष नर्स समूहले जानकारी दिएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं कोरोना भाइरसका कारण विद्यालयहरू बन्द भएकाले यो शैक्षिक सत्र पनि प्रभावित हुने देखिएको छ। बालबालिकालाई घरमा राखेर पढाउँदा कस्ता चुनौती भोगिरहनु भएको छ, ती चुनौतीलाई कसरी समाधान गर्न सकिएला। केपी पाण्डेले फेसबुकमा लेखेका छन् बालबालिकालाई घरमा राखेर पढाउँदा धेरै चुनौती छन्। ती मध्ये विद्यार्थी बीचको अन्तर्क्रिया तथा खेलकुदको कमीले संवेगात्मक विकासमा हानि पुगेको छ। यसो चुनौतीलाई समाधान गर्न अभिभावकले प्रविधिको सही प्रयोग गर्न दिई साथीभाइ बीच अन्तर्क्रिया गराउने र घरभित्रै गर्न मिल्ने कसरत र व्यायाममा सहभागी गराउनुपर्छ। प्रिया लामिछाने लेख्छिन् कोभिडका कारण बच्चाहरूको दैनिक व्यवहारमा परिवर्तन आइरहेको छ, जस्तो कि खाने, सुत्ने, खेल्ने र अध्ययन गर्ने। विद्यालयले इन्टरनेटको माध्यमबाट अध्यापन गराइरहे पनि सबैलाई यो नियम पर्याप्त छ जस्तो देखिन्न। नवीन नेवाने लेख्छन् अनलाइन कक्षाको बहानामा अहिले बालबालिका मोबाइलको सम्पर्कमा धेरै नै आएका छन्। यसले गर्दा बालबालिकाको स्मरण शक्ति घटाउने चिन्ता बढेको छ। त्यसैले कक्षा सकिने बित्तिकै उनीहरूलाई मोबाइल नदिने र घरायसी काममा सघाउन लगाउने गर्नुपर्छ। पुराना कथा सुनाउने, राम्रो बानीको विकास गराउने, कोरोना भाइरसदेखि सचेत कसरी हुने जस्ता कुराहरू सिकाउने गर्नुपर्छ। रवि पौडेल लेख्छन् स्कुलले ग्रेड दिँदा पनि राम्रो पढ्ने विद्यार्थी र अलिक कम र नपढी परीक्षा दिने विद्यार्थीहरूमा धेरै फरक नपारी अङ्क दिने भएकाले नपढ्ने विद्यार्थी झन कमजोर हुँदै गएका छन्। घरमै भर्चुअल जुम क्लास पढ्दा पनि आमा बुवा सधैँ सँगै बस्न नमिल्ने हुँदा बालबालिका पढेको जस्तो गरी गेम खेल्ने वा अन्य भिडियो हेर्ने गरेको पाइएको छ। रमेश राज पोखरेलको धारणा छ पढाइ नै नहुनु भन्दा त अनलाइन मार्फत भएकै ठिक छ, तर बिहानदेखि साँझसम्म मोबाइल ल्यापटपमा बसिरहँदा केटाकेटीको शारीरिक र मानसिक स्वास्थ्यमा समस्या पर्छ कि भन्ने डर लागेको छ। प्रद्युम्न उपाध्यायले समस्या र समाधानबारे ट्विटरमा बुदागत रूपमा लेखेका छन्। समस्यामा उनले लेख्छन् बच्चाको सामाजिकीकरण घटेको छ, कम्प्युटरमा बढी समय खर्च भएको छ, आँखा गर्दन जिउमा समस्या हुने देखिन्छ, स्कुलमा जस्तो सिकाइ भएको पाइँदैन। उनले देखेको समाधानको पाठ चाहिँ
सहज मान्दै अहिलेको चुनौतीलाई अवसरका रूपमा लिने र सिक्ने अर्को पाटोको सदुपयोग गर्नुपर्छ भन्ने छ। रमेशनाथ योगी लेख्छन्, अनलाइन पढ्नको लागि पनि गाउँ टोलतिर नेटवर्कको समस्या छ। यस्तो अवस्थामा बालबालिकाहरूलाई घरमै भए पनि आफूले जानेका बुझेका ज्ञान गुण र व्यवहारिक कुरा सिकाउने गर्नुपर्छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। केही अन्तर्राष्ट्रिय विषय। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूलाई पदबाट हटाउने देखिएको नयाँ गठबन्धनलाई उनकै शब्दमा खतरनाक रूपमा वामपन्थी भनी व्याख्या गर्दै नयाँ सरकारलाई संसदमा रोक्न दक्षिणपन्थी सांसदहरूलाई आह्वान गरेका छन्। वामपन्थी एसअटिड पार्टीका नेता यायर लापिडले 8 दलको गठबन्धन भएको घोषणा बुधबार अबेर गरेका हुन्। नयाँ सरकारको सुरुको 2 वर्ष कट्टरपन्थी नेता नाफ्ताली बेनेट प्रधानमन्त्री हुनेछन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। पछिल्लो सहमतिमा नेताहरूले आलो पालो गरी सरकारको नेतृत्व गर्ने भनिएको छ। त्यसअनुसार बेनेटले 2 वर्षपछि लापिडलाई नेतृत्व हस्तान्तरण गर्नेछन्। नयाँ सरकारले पदभार ग्रहण गर्नु अघि संसदमा मतदान हुनेछ। भ्रष्टाचारको अभियोगदेखि आफूलाई हटाउने विभिन्न किसिमका प्रयासलाई 12 वर्षसम्म नेतन्याहुले विफल पारेका थिए। तर अहिले एक अर्काको विपक्षमा उभिँदै आएका उग्र राष्ट्रवादीदेखि अरब इस्लामवादी समूहहरू नेतन्याहुले हटाउने साझा उद्देश्यमा एक ठाउँमा उभिएका छन्। राजनीति सुरु गर्दा बेनेट प्रधानमन्त्री नेतन्याहुका सहकर्मी वा चेला जस्ता थिए। उनले नेतन्याहुको सल्लाहकार, वरिष्ठ सहयोगी र चिफ अफ स्टाफको रूपमा पनि काम गरे। नेतन्याहुका पछिल्ला सरकारमा उनी शिक्षा र रक्षा मन्त्री पनि बनेका थिए। प्रस्तावित गठबन्धनमा वैचारिक हिसाबले उनी नेतन्याहुका सबभन्दा बढी निकट व्यक्ति हुन्। नेतन्याहु जस्तै उनी दक्षिणपन्थी हुन्। उनले खुला रूपमा वेस्ट ब्याङ्क र गाजामा स्वतन्त्र प्यालेस्टिनी राज्यको अवधारणालाई अस्वीकार गर्दै आएका छन्। उनी वेस्ट ब्याङ्कमा यहुदी बसोबासको पैरवी गर्छन्। लामो समय सँगै काम गरेका नेतन्याहु र बेनेट पछिल्लो समय एक अर्काका साझेदार भने थिएनन्। बेनेटले पहिलो पटक आफ्ना पूर्व राजनीतिक मार्गदर्शकलाई चुनौती दिएका छन् र नेतन्याहुले यसलाई सामान्य रूपमा लिएका छैनन्। गठबन्धन घोषणा भएपछि नेतन्याहुले भने, यो देशभित्र तिमीले यस्तो गर्छौ भन्ने थाहा भएको भए एकजनाले पनि तिमीलाई मतदान गर्ने थिएनन्। बेनेटसँगै गठबन्धनमा रहेका लापिड लोकप्रिय पूर्व टेलिभिजन प्रस्तुता र विपक्षी दलका प्रमुख हुन्। सत्तारूढ गठबन्धन निर्माण गर्ने कामको नेतृत्व उनले गरेका थिए। उनी अलि बढी मध्यमार्गी छन् र आफ्ना गठबन्धन साझेदार भन्दा फरक 2 राज्यको अवधारणाबाट समाधान खोजिपर्ने धारणा राख्छन्। विविधतायुक्त यी राजनीतिक समूहहरूबीच नेतन्याहुलाई सत्ताबाट हटाउने बाहेक अरू कुनै साझा अवधारणा छैन। पदबाट हटेको अवस्थामा नेतन्याहुले सत्ता मात्रै गुमाउने नभई भ्रष्टाचार, धाँधली र विश्वास भङ्ग गरेको भन्दै लाग्दै आएका अभियोगको अनुसन्धानले गति लिन सक्छ। ती आरोप पूर्वाग्रही रहेको नेतन्याहुले बताउने गरेका छन्। नेतन्याहुले पछिल्लो गठबन्धन इजरायलको सुरक्षाका लागि खरा भनेका छन् र यो विफल हुने कैयौं सम्भावना छन्। र गठबन्धनमा सामेल दलहरूको लक्ष्य भने शक्तिशाली छ। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब प्रसङ्ग नेपालकै। नेपाल कम्युनिस्ट पार्टी एमालेको आन्तरिक विवाद समाधान गर्न वार्ता गरिरहेका नेताहरूले छलफल सकारात्मक भए पनि निष्कर्षमा नपुगिसकेको बताएका छन्। विभाजनको निकट पुगेको देखिएको एमालेभित्र एकता के अझै सम्भव छ? वार्तामा संलग्न नेताहरूसँग कुरा गरेर साथी फणिन्द्र दाहालले तयार पारेको एक रिपोर्ट। पार्टीका पूर्व अध्यक्ष झलनाथ खनाल र पूर्व महासचिव माधव कुमार नेपाल सहित 11 जनालाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट हटाइए पनि दुवै पक्षबीच संवाद चलिरहेको छ। एमाले संसदीय दलका उपनेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीका निकट नेता सुभाष नेमाङले भने पार्टीको एकतालाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर छलफल जारी छ। सकारात्मक कुराकानी भएको छ। यो 3 वर्षदेखिको समस्या हो। समाधानको खोज जटिल हुने नै भयो, तर हामी आशावादी छौं, नेता नेमाङको भनाइ। नेपाल पक्षका नेताहरूले पार्टीलाई 2075 साल जेठमा नेकपा माओवादी केन्द्रसँग भएको एकीकरण अघिको अवस्थामा फर्काउन प्रधानमन्त्री तयार भए एकताको वातावरण बन्नेमा जोड दिइरहेका छन्। तर पछिल्ला राजनीतिक घटनाक्रमले नेकपा एमालेको विग्रह झन गहिरो बनाउँदै लगेको देखिन्छ।
पछिल्लो पटक नेपाल र उनी पक्षका सांसदहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीको रूपमा समर्थन गर्दै राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाएपछि विवाद उत्कर्षमा पुगेको देखिन्छ। वार्तामा संलग्न असन्तुष्ट पक्षका भनिने नेता गोकर्ण विष्टले पार्टी एकताबद्ध भएर जानुपर्छ भन्ने कुरामा प्रयास गरिरहेको बताए। उनले भने जेठ 2 गते अघिका पार्टी र जनसंगठनका सबै तहका संरचना बिउताउने र क्रियाशील बनाउने अनि त्यसपछि फागुन 23 गतेपछि दुवैतर्फबाट गरिएका राजनीतिक र सांगठनिक निर्णयहरू बदर गर्दै सच्याउने गरेर पार्टी एकता अघि बढाउन सकिन्छ भनेर हामीले जोड दिइरहेका छौं कि सकारात्मक स्थिति देखिए पनि अझै टुङ्गो लागेको छैन। पछिल्ला वार्ताहरूमा प्रधानमन्त्री पक्षका नेताहरूले देउवाको पक्षमा नेपाल पक्षका सांसदहरूबाट भएको हस्ताक्षर फिर्ता लिनुपर्ने धारणा पनि राखेको बताइएको छ। नेता विष्टले उनकै शब्दमा पार्टीलाई विधिमा फर्काइए प्रतिनिधि सभा विघटनपछि उब्जिएका समस्या पनि हल गर्न सकिने बताए। वार्ताका बीच आज खनाल नेपाल समूहको केन्द्रीय समितिको बैठक भएको थियो, तर प्रधानमन्त्री ओलीले भने पार्टीको स्थायी कमिटिको बैठक स्थगित गरेका छन्। अब अर्को विषय, नयाँ बजेटमा स्नातक गरेका बेरोजगारहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर पाउने कर्जाको सीमा बढाएर 25 लाख रुपियाँ पुर्याउने व्यवस्था गरिएपछि उक्त कर्जा कसरी लिने बारे व्यापक चासो व्यक्त भइरहेको छ। तर जानकारहरूका भनाइमा सरकारले केही वर्षदेखि लागू गरेको यस्तो योजना खासै सफल हुन सकेको छैन भने आम मानिसको बुझाइ पनि गलत देखिएको छ। त्यसबारे थप चर्चा गर्दैछन् विष्णु पोखरेल। विशेष गरी शिक्षित बेरोजगार युवाहरूले उक्त कर्जाबारे सामाजिक सञ्जाल मार्फत विभिन्न खाले धारणा सार्वजनिक गरिएका छन्। जानकारहरूका भनाइमा चाहिँ प्रमाणपत्र धितोमा कर्जा दिने गरी पहिले सञ्चालित कार्यक्रमहरू सफल हुन सकेको देखिँदैन। एकजना पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री सरकारले लोकप्रियताका लागि यस्ता कार्यक्रम घोषणा गरे पनि विगतका अनुभवले यो असफल कार्यक्रम भएको बताउँछन्। पञ्चायत कालको अनुभव सुनाउँदै उनले भने बेरोजगार स्नातकहरूलाई भनेर पञ्चायत सुरु गरिएको थियो प्रतिनिधि स्तरीय प्रधानमन्त्री हो। त्यति बेला पनि जो सत्ताका नजिक थिए उनीहरूले मात्रै पाए कि पञ्चायत बेलामा पनि ग्रेजुएटहरूले बस चलाए। त्यति बेला त्रिभुवन विश्वविद्यालयमा जानको निमित्त बसको असाध्यै ठुलो खाँचो हुनाले यसो गर्यो भनेदेखि आमा कमाउन सकिन्छ भने अन्ततः त्यो पैसा चाहिँ त्यतिकै डुब्यो। छेत्रीका भनाइमा नेपालमा यस्ता खाले सहुलियतपूर्ण कर्जाको दुरुपयोग हुने र पछि त्यसलाई सरकारले नै सकार्नुपर्ने अवस्था आएका धेरै उदाहरण छन्। त्यसरी सहुलियत दुरुपयोग हुनुमा सत्ताधारीले कार्यकर्तालाई खुसी पार्ने उद्देश्य हुनु र उनीहरूकै सिफारिसमा कार्यकर्ताले सहुलियत पाउने अवस्था हुनु प्रमुख कारण रहेको छेत्रीको विश्लेषण छ। सरकारबाट ल्याइएका यस्ता पपुलिस्ट किसिमको लिडरहरूले रोजगारीलाई वृद्धि गर्ने भन्दा पनि सरकारले क्षणै केही समयको निमित्त हामीलाई हेरिदियो है भन्ने इम्प्रेसन दिन्छ। वस्तुतः त्यही हो। जानकारहरूका भनाइमा प्रमाणपत्र राखेर कर्जा लिन घोषणा गरिए जस्तो सहज छैन। त्यसमाथि यसबारेको आम बुझाइ पनि गलत रहेको उनीहरू बताउँछन्। धेरैले प्रमाणपत्र राखेर 25 लाख रुपियाँ कर्जा पाइहालिन्छ भन्ने बुझेको भए पनि त्यो गलत बुझाइ भएको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले बताए। हातमा वित्तीय संस्थाहरूले सर्टिफिकेट राखेको भरमा पैसा दिने नभइकन सम्बन्धित व्यक्तिले अथवा सर्टिफिकेट होल्डरले व्यवसायको चित्तबुद्ध प्रस्ताव पेश गरेको अवस्थामा त्यो व्यवसाय स्थापना गर्न, त्यसलाई प्रवर्धन गर्न र त्यसलाई सञ्चालन गर्नको लागि आवश्यक पर्ने कर्जा ब्याङ्कले उपलब्ध गराउने हो। यो ब्याजहरू नाम हो तर रकम भनेको के हो? कर्जा हो। यसको अर्थ धेरैले बुझे जस्तो प्रमाणपत्रका आधारमा कर्जा पाइने होइन कि लगानी परियोजनाका आधारमा कर्जा पाइने हो र त्यसका लागि प्रमाण वा योग्यताका रूपमा प्रमाणपत्र धितो राखिने हो। सरकारले 5 वर्षसम्मका लागि शैक्षिक योग्यता भएको तर बेरोजगार रहेको व्यक्तिलाई स्वरोजगार हुनका लागि कर्जाको ब्याजमा मात्र अनुदान दिएको उनले बताए। ढकालका भनाइमा बजेटमा घोषित कार्यक्रम तत्कालै लागू भइहाल्दैन। हाल यस्तो कर्जाको सीमा 7 लाख रुपियाँ रहेको छ। उक्त सीमालाई बढाउन अब फेरि सहुलियतपूर्ण कर्जा कार्यविधि परिमार्जन गर्नुपर्छ। उक्त कार्यविधि परिमार्जन भएर आएपछि मात्र अहिलेको बजेटमा घोषणा भए अनुसार कर्जाका लागि आवेदन दिन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत चैतसम्म शैक्षिक प्रमाणपत्र धितो राखेर 139 जनाले कर्जा लिएका छन्। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ। अन्तिम विषय खेलकुदको। आज राति पौने 10 बजे नेपाल र चाइनिज ताइपे बीच इराकमा विश्वकप फुटबल छनौटको प्रतिस्पर्धा हुँदैछ। ताइपेलाई पराउन सके नेपालले 2 वर्षपछि चीनमा हुने एसियन कपको
अन्तिम छनौटमा प्रवेश गर्न सहज हुने भएकाले आजको खेललाई निकै महत्त्वका साथ हेरिएको छ। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। नेपाली समय अनुसार आज राति 9:15 बजे राष्ट्रिय फुटबल टोलीले चाइनिज ताइपेईसँग विश्वकप छनौटको खेल खेल्दैछ। कुवेती सहरको जावेर अल हमाद रङ्गशालामा हुने खेल अहिले नेपाली फुटबल प्रेमीहरूका लागि चासो र चर्चाको विषय बनिरहेको छ। हुन त नेपालमा नेपाली समर्थकहरू माझ खेल्नुपर्ने खेल कुवेतमा खेल्नुपर्दा नेपालले धेरै विषयमा घाटा बेहोरिसकेको छ। आफ्नै मैदान, अपार घरेलु दर्शकहरूका साथ र सुहाउँदो मौसम नेपाल अनुकूल हुने थियो भने अहिले कुवेती भूमिको गर्मी नेपाली खेलाडीहरूका लागि प्रतिकूल विषय बनिरहेको छ। गत वर्ष कुवेतमा भएको विश्वकप छनौट खेलेका तर यसपालिको टोलीमा नपरेका नेपाली रक्षक रजिन टिमाल भन्छन्, रातिको समय हो त्यहाँ चाहिँ अब 45 डिग्रीको गर्मी थियो अनि एकदमै गाह्रो भयो। जस्तो हामी यहाँ नेपालमा कुनै चिसो ठाउँमा गएर खेलाएर हाम्रो घाँटीमा के अड्के जस्तो फिल हुन्छ नि, त्यहाँ पनि त्यस्तै फिल हुने क्या। स्टार्टिङ 5 मिनट 10 मिनटदेखि नै त्यो घाँटीमा एकदमै छ्याप्प समाउने त्यस्तो टाइपको चाहिँ हुन्छ। हुन त मौसमसँग भिज्नका लागि नेपाली टोली एक हप्ता अगाडि नै कुवेतको छिमेकी राष्ट्र इराक पुगेको थियो। इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दै कुवेत पुगेको नेपालले त्यहाँको गर्मी र प्रतिस्पर्धा दुवैमा गोल मिल्ने मौका पाइसकेको छ। त्यसैले नेपाली टोलीलाई मैदानमा भिड्न अब कुनै समस्या नभएको बताउँछन् नेपाली टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय। तापक्रम बढेको भन्ने हिसाबको कुराहरू मात्रै हो। अब त्यो तापक्रम पनि करिब हामी 25 तारिकदेखि 6-7 दिन हुँदाखेरिमा धेरै हिसाबले पनि एडजस्ट भइसकेका छौँ। त्यसरी ओपन हामी यहाँ ट्रेनिङ गर्दाखेरिको जतिको गाह्रो रङ्गशालामा चाहिँ हुँदैन भन्ने आशा गरेका छौँ। मौसमको प्रतिकूलता भन्दा नेपालको लागि सबैभन्दा चासोको विषय अहिले चाइनिज ताइपेईसँगको खेलको नतिजा बनिरहेको छ। ताइपेईलाई 1.5 वर्ष अगाडि नेपालले उसकै देशमा गएर शून्यका विरुद्ध 2 गोलले पराजित गरिसकेको त्यही इतिहास दोहोर्याउनेमा कतिपयको आशा छ। ताइपेईलाई फेरि हराएर आफ्नो समूहको 4औं स्थान सुरक्षित गर्न सके नेपालको एसिया कपको अन्तिम छनौट प्रतियोगितामा पुग्ने मौका बन्न सक्ने देखिन्छ। त्यस निम्ति नेपालले एसिया क्षेत्रको 24 टोलीभित्र आउनुपर्ने हुन्छ। फुटबल विश्लेषक सञ्जीव मिश्र भन्छन्, फाइनल क्वालिफिकेसन राउन्डमा प्रतिस्पर्धा गरिहाल्यो र अहिले 24बाट क्वालिफाई गर्ने यो गर्नुको मुख्य कारण के हो? नेपाल जस्तो कन्ट्रीहरूले जहाँ एसियन कपको क्वालिफिकेसनको फाइनल राउन्डसम्म पाइराखेका हुन्छ ती कन्ट्रीहरूले चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू चाहिँ एसियन लेभलमा चाहिँ खेल पास गर्ने एफसीको उद्देश्य हो। त्यसो त गत वर्ष चाइनिज ताइपेईसँग खेलेको टोली भन्दा वर्तमान राष्ट्रिय टोलीमा थुप्रै परिवर्तन भइसकेको छ। नयाँ प्रशिक्षक कुवेतका अब्दुल्ला अलमुताइरीले इराक विरुद्धको मैत्रीपूर्ण खेलमा युवा टोलीलाई महत्त्व दिँदै आक्रामक फुटबल खेल्ने संकेत पनि गरिसकेका छन्। प्रशिक्षक अलमुताइरीको टोलीमा नअटाएका स्ट्राइकर भरतवास प्रशिक्षकको आक्रामक रणनीतिलाई सही मान्छन् र कम्तीमा चाइनिज ताइपे विरुद्ध आक्रामक खेल्नु राम्रो हुने सुझाव दिन्छन्। इराक जस्तो टिमलाई पनि हामीले लिड गरेर राम्रोलाई गर्न सकिन्छ भने पाइनँ चाइनिज ताइपेलाई भन्ने कुरा हो। चाइनिज ताइपे विरुद्धको खेल थुप्रै नयाँ अनुहार रहेको राष्ट्रिय टोलीका खेलाडी र नेपाली टोली सम्हाल्ने यताको प्रशिक्षक अलमुताइरीको लागि पनि पहिलो परीक्षा हुनेछ। यही खेलको परिणामले नेपालले खेल्ने जोर्डन र अस्ट्रेलिया बीचको बाँकी 2 खेलको रणनीति निर्धारण हुने देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले नयाँ योजना गरिएको सरकारलाई वामपन्थी र खतरनाक भन्दै संसदका सबै दक्षिणपन्थी सदस्यहरूले त्यसको विरोध गर्नुपर्ने बताएका छन्। शरण खोज्नेहरूलाई विदेश पठाउने कानुनी व्यवस्था गर्ने पहिलो युरोपेली देश डेनमार्क बनेको छ। भारतको सर्वोच्च अदालतले खोप नीतिलाई तर्कसङ्गत नभएको भनेपछि खोप नीतिको समीक्षा गर्न सरकारलाई 2 साताको समय दिइएको छ। युरोपेली संघको सर्वोच्च अदालतले जर्मनीले संघले तोकेको वायु प्रदूषणको सीमा कम्तीमा 6 वर्षका लागि नागेको निर्णय सुनाएको छ। चीनिया सरकारले व्यापारको विषयलाई लिएर अमेरिकासँग उसकै शब्दमा सामान्य छलफलको अवस्थामा फर्किएको जनाएको छ। र एउटा चरम आर्थिक सङ्कटले संयुक्त राष्ट्रसङ्घको अदालतलाई लेबनानका प्रधानमन्त्री रफिक हरिरीको 16 वर्ष अघि हत्या अभियोग लागेका मानिस विरुद्धको सुनवाई रद्द गर्न बाध्य पारेको छ। हवस्, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
छ।